लाइन गर्नुस्। यो होइन कि क्वेसन नम्बर 4 को ए यहाँ छ भने क्वेसन नम्बर 4 को बी अर्को पानामा गइहालोस्, लेखिदिनुस्। त्यस्तो गल्ती कहिले नगर्नुस्। नमस्कार, आजको यो भिडियोमा तपाईहरुमा एसीमा कसरी एन्सर लेख्ने तरिका सँगसँगै यो भिडियोको अन्तमा सबै कुरालाई समेटिएर बनाइएको भिडियो छ। हेरिदिनु होला, हेरेर एसीमा राम्रो गर्नु होला, त्यसको शुभकामना छ तपाईहरुलाई। धन्यवाद। तयारीको भिडियो के को बारेमा छ भने विशेष गरी इंग्लिश सब्जेक्ट र इंग्लिश सब्जेक्ट सँगसँगै अरु पनि विषयमा पनि यो तरिकाले लेख्नु भयो भने तपाईको एक्जाम पेपर जुन तपाईले पाउनु भएको छ, एन्सर सिट पाउनु भएको छ, त्यो एकदम सुन्दर स्पष्ट देखिन्छ। र आफ्नो कपीलाई सुन्दर चित्तिक्क परेको बनाउन चाहनुहुन्छ भने यहाँ बताइएका कुराहरूलाई ध्यान दिएर सुन्नु होला र यसै गरी एक्जाममा लेख्न कोसिस गर्नु होला। सबभन्दा पहिला आज म इंग्लिश फर्स्ट पेपर हुने भएको कारणले सबभन्दा पहिला त तपाईलाई नर्भसनेस हुन सक्छ, नर्भस भएको पनि फिल हुन सक्छ, डर पनि हुन सक्छ। नडराउनुस्, नडराइकन एक्जाम दिनुस्। इंग्लिश विषयमा एन्सर लेख्ने तरिका हामी सिक्छौं। एउटा सिकिसकेपछि अरु विषयमा पनि त्यस्तै गर्नु होला, त्यही हिसाबले एक्जाम दिनु होला। तपाईको एक्जाम राम्रो बित्ने छ, त्यसको शुभकामना पनि छ तपाईहरुलाई। सबभन्दा पहिला इंग्लिश विषयमा तपाईहरुलाई 10 वटा प्रश्नहरु सोधिएको हुनेछ। क्वेशन नम्बर 1 2 3 गर्दा गर्दै 9 10 सम्म दिएको हुन्छ। एन्सर सिटमा एन्सर लेख्न भन्दा अगाडि सबभन्दा पहिला के गर्नुस् भने क्वेशन आइसकेपछि क्वेशन लिनुस्। क्वेशन आइसकेपछि एकचोटी 10 क्वेशनलाई हेर्नुस्, राम्ररी हेर्नुस्। सकेपछि के गर्नुस्, तपाईलाई सजिलो हुने गरी त्यो 10 वटा क्वेशन मध्ये तपाईलाई कुन सजिलो हुन्छ, कुन सजिलो लागिराछ, सजिलोबाट सुरु गर्नुस्। सजिलोबाट किन सुरु गर्नुस् भने फर्स्ट डे को एक्जाम हो, गाह्रो फिल भइराखेको हुन्छ। सबले कति आश लगाएर पठाएको छ, सबको जिम्मेवारी छ तपाईको माथि। त्यही भएर फर्स्ट डे को एक्जाममा अलिकति डर सबैको मनमा हुन्छ, के होला कसो होला, एसी हो भनेर हामी ठुलै डर बसाइसकेका हुन्छौं। त्यही भएर त्यो नडराइकन तपाईलाई सजिलो हुने क्वेशन कुन हो 10 मध्ये त्यो चुज गर्नुस्। मलाई लाग्छ एउटा पढ्ने विद्यार्थीको लागि, जसले पढेर तयारी गरेर आउनु भएको छ, उहाँको लागि 10 क्वेशन सजिलो हो नि, कुनै गाह्रो छैन। तर त्यसमा पनि एउटा हुन्छ जसमा हामी पुरै कन्फिडेन्ट हुन्छ, कन्फिडेन्टको लेभल हाई हुन्छ, त्यो क्वेशन चुज गर्नुस्। म त भन्न चाहन्छु, मेरो विचार अनुसार तपाई यदि सुरु गर्नुभयो भने ग्रामरबाट सुरु गर्नुस्। ग्रामरको 9 10 सुरु गर्नुस्। क्वेशन नम्बर 9 बाट सुरु गर्नुस्, त्यसपछि क्वेशन नम्बर 10 गर्नुस्। यसरी गर्दा ग्रामरमा जुन तपाईले सकिराख्नु भएको छ त्यो गर्नुहुन्छ, सँगसँगै नआएको लागि नम्बर दिएर छोड्नुस्, पछि आएपछि लेख्दै गर्नु होला। क्वेशनको आन्सर लेख्ने तरिका यसरी देखाउनुस्। म यहाँ देखाए एउटा, यसमा हेर्नुस्। क्वेशन नम्बर 9 त्यो पनि हेर्नुस् कहाँ लेखिएको छ, बीचमा लेख्नुस्। क्वेशन नम्बर 9 तल अन्डरलाइन गरिदिनुस्, देखिराख्नु भएको छ पिक्चरमा। क्वेशन नम्बर 9 लेखिएको छ, अन्डरलाइन गरिएको छ। एउटा लाइन छोड्नुस्, तल एन्सर लेख्नु। 6 वटा क्वेशन पाउनुहुन्छ त्यहाँ। क्वेशन नम्बर 9 मा 6 वटा सब क्वेशन्सहरु हुन्छ। 6 वटा क्वेशन्सहरु मध्ये ए बी सी डी ई एफ गर्दा गर्दै लेख्दै जानुस्। ए नम्बर लेख्नुस्। ट्याग क्वेशन छ भने स्टेटमेन्ट कपी गर्नुस्, त्यसमै ट्याग लेख्नुस् अनि क्वेशन मार्क थप्नुस्। ट्याग क्वेशनको स्टेटमेन्ट बिना ट्याग कहिले पनि हुँदैन। स्टेटमेन्ट लेखेर ट्याग थप्नुस्, क्वेशन मार्क दिनुस्, ए नम्बर पूरा हुन्छ। त्यस्तै बी नम्बर क्वेशन नलेखे पनि हुन्छ, बी नम्बर लेख्नुस्, एन्सर लेख्नुस्, सी नम्बर लेख्नुस्, डी नम्बर लेख्नुस्, यस्तै एफ नम्बर सम्म लेख्नुस्। एन्सर लेखिसकेपछि क्वेशन नम्बर 9 को 6 वटै सब क्वेशन्सहरु लेख्नुभयो। त्यसपछि के गर्नुस्, 3 वटा लाइन छोड्दिनुस्, जरुरी छ। 3 वटा लाइन छोड्नुस्। कपीलाई सुन्दर बनाउनु छ, एट्र्याक्टिभ बनाउनु छ, तपाईको आन्सर एकदम सुटेबल देखियोस्, कपी एट्र्याक्टिभ देखियोस्, त्यो बनाउनु छ। 3 वटा लाइन छोड्नुस्, गनेर 3 वटा लाइन छोड्नुस्। क्वेशन नम्बर 9 लेख्नुभयो।
त्यसपछि क्वेसन नम्बर 10 सुरु गर्नुस्। क्वेसन नम्बर 10 त्यस्तै लेख्नुस्। क्वेसन नम्बर 10 एउटा अन्डरलाइन गर्नु तल, एक लाइन छोडेर फेरि ए बी सी डी गर्दै अथवा 1 2 3 4 गर्दै क्वेसनमा के दिएको छ, एबीसीडी दिएको छ, 1 2 3 दिएको छ, रोमनमा फर्स्ट सेकेन्ड दिएको छ, के दिएको छ त्यो अनुसारको नम्बरिङ दिनुस्। याद राख्नुस् क्वेसन नम्बर 10 को लागि कहिले पनि 2 लाइनमा एन्सर, सानो सानो एन्सर हो भने 2 लाइन गरेर एउटै लाइनमा दुईटा एन्सर लेख्न कोसिस गर्नुस्। 10 लाइनमा 10 वटा एन्सर लेख्नुस्। जतिवटा आएको छ त्यतिवटा एन्सर पहिला लेख्नुस्। कुनै आएन भने छोडिदिनुस्, पछि टाइम पायो भने लेख्दै गर्नु होला। नम्बरहरुको सुरु गर्नुस्, अन्डरलाइन गर्नुस्, त्यसपछि त्यहाँको नम्बरिङ सुरु गर्नुस्। एउटा कुरा याद राख्नुस्, क्वेसन नम्बर 3, क्वेसन नम्बर 4 जुन पनि क्वेसन होस्, क्वेसन नम्बर 4 मा सब क्वेसन्स ए बी सी 3 वटा हुन्छ र ए मा 5 वटा क्वेसन हुन्छ, बी मा पनि 5 वटा क्वेसन हुन्छ र सी मा पनि 5 वटा क्वेसन हुन्छ। यसरी 15 वटा क्वेसन हुन सक्छ क्वेसन नम्बर 4 मा। अब तपाईले क्वेसन नम्बर ए सुरु गर्नुभयो र क्वेसन नम्बर ए सुरु गर्नुभयो भने त्यहाँको ए बी सी गर्नुभयो। फेरि त्यहाँ अर्को क्वेसन नम्बर 1, क्वेसन नम्बर 9, क्वेसन नम्बर 10 सुरु नगर्नुस्। क्वेसन नम्बर 4 सुरु गर्नु भएको छ भने क्वेसन नम्बर 4 को ए नम्बर सँगै त्यसपछि बी नम्बर, त्यसको 5 वटा सक्नुस्, त्यसपछि सँगै त्यसको क्वेसन नम्बर 4 को सी को पनि 5 वटा सक्नुस्। जुन पनि क्वेसन सुरु गर्नु भएको छ त्यसको कन्टिन्यू सबै सब क्वेसन्सहरु लाइन बाइ लाइन गर्नुस्। यो हैन कि क्वेसन नम्बर 4 को ए यहाँ छ भने क्वेसन नम्बर 4 को बी अर्को पानामा गइहालोस्, लेखिदिनुस्। त्यस्तो गल्ती कहिले नगर्नुस्। एक ठाउँमा आन्सर लेख्ने कोसिस गर्नुस्। त्यसपछि हाम्रो कुरा हुन्छ क्वेसन नम्बर 9 र 10 लेखिसकेपछि कुन लेख्ने होला। क्वेसन नम्बर 9 र 10 लेखिसकेपछि तपाईलाई कुन सजिलो लागिरहेछ? क्वेसन नम्बर 1 हुन सक्छ, सिन प्यासेज हो। क्वेसन नम्बर 2 सिन प्यासेज हो, त्यो पनि सजिलो छ, गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5 6 सिम्पल छ, त्यो पनि गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 7 8 पनि सिम्पल छ, सिम्पल लाग्न सक्छ तपाईहरुलाई, त्यो पनि गर्न सक्नुहुन्छ। मेरो राय अनुसार क्वेसन नम्बर 3 र 4 अनसिन प्यासेज हो, त्यो लास्टतिर गर्दा राम्रो हुन्छ। किन हो भने अनसिन प्यासेजमा एकचोटी तपाई पस्नुभयो भने, एकचोटी पढ्न सुरु गर्नुभयो भने, यदि तपाईसँग समय छ भने सुरुमै गरिराख्नु भएको छ भने, यदि सुरुमै क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 गरिराख्नु भएको छ, अनसिन प्यासेज रिड गरिराख्नु भएको छ, तपाईसँग टाइम प्रशस्तै छ भने त्यो प्यासेज पढ्नमा तपाईको यति नै टाइम खर्च भइहाल्छ, यति नै टाइम तपाईले स्पेन्ड गर्दिनुहुन्छ कि पछि आउने क्वेसनमा पनि, आइराखेको क्वेसनमा पनि, एकदम सम्झिराखेको क्वेसन पनि छुट्न सक्ने सम्भावना हुन्छ। त्यही भएर क्वेसन 3 र 4 लास्टमा गर्ने कोसिस गर्नु। लास्टमा गर्नुहुन्छ भने त्यसको धेरै नै बेनिफिटहरु पाउन सक्नुहुन्छ। लास्टमा गर्नुभयो भने सके भने पनि नसके पनि टाइम त भ्याउनुहुन्छ, तपाईहरु इन्टेलिजेन्ट हुन्छ, भ्याइहाल्नुहुन्छ। तैपनि यदि भ्याइ नभ्याइ लास्टमा छ भने क्वेसन नम्बर 3 4 यदि बाँकी छ भने फटाफट क्वेसन टेक्स्टबाट खोजेर पनि हामी त्यहाँबाट गल्ती सही लेखेर पनि हामी मार्क त्यहाँबाट जे पाउँछौ, जति पाउँछौ त्यति त पाउन सक्छौ। तर चाहेर पनि क्वेसन नम्बर 8 जहाँ फ्री राइटिङ छ, क्वेसन मार्क 8 मार्कको छ, त्यो चाहेर पनि हामी लास्टमा फटाफट लेखेर त्यसमा सही मार्किङ, बढी मार्किङ ल्याउन सक्दैन। त्यही भएर यदि सुरुमै गर्नुभयो भने टाइम धेरै लिन्छ। त्यसले तपाईलाई समझ नआउन्जेलसम्म तपाई पढिराख्नुहुन्छ। त्यसले के हुन्छ भने तपाईको अरु क्वेसनलाई त्यहाँ डिफिकल्ट गरिराखेको हुन्छ, अरु क्वेसनको टाइम त्यसले खाइराखेको हुन्छ। अनि यसरी यदि तपाईले आफ्नो क्वेसनमा भएको क्वेसनको आन्सर आफ्नो कपीमा, आन्सर सिटमा राम्ररी लेख्दै जानुभयो भने आशा छ तपाईले एक्जाममा लेखेको क्वेसन, पेपरबाट क्वेसन जुन लेख्नु भएको छ त्यो कपी, आन्सर सिटले परीक्षकलाई खुसी तुल्याउनेछ र तपाईको आन्सर सिटमा भएको आन्सरले तपाईको मार्क ए ग्रेड, ए प्लस ल्याउन सफल, ए अथवा ए प्लस जरुर ल्याउँछ होला, यति आशा राख्दै आजको भिडियो म अन्त गर्न चाहन्छु। फेरि पनि एससीको लागि तपाईहरुलाई धेरै धेरै शुभकामना। नमस्ते।